नमोद सगवतो अर्हो सम्बुद्ध समा बुद्ध गुणसागरन्त नमा धम्म सुगत नमाजसवक नमो बुद्धाय नमो धम्माय नमो सङ्गाय श्रद्धावत उपासकुपासिका सधर्मप्रेमी महानुभावर आज मिति दुई हजार एक्कासी साल श्रावण अठार गते शुक्रबार बिहानको आठ बजेदेखि नौ सम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईँहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो भी श्री सिद्धिमङ्गल बुद्धविहार सिद्धिपुर सानागाउँ थ्री महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा आजको शुक्रबारीय मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु तौबाजगो बासिकाहरू हिजो हामीले जातक कथा देशना यानि कि दशरथ जातक चार सौ एकसाठी नम्बरको जातक दशरथ जातक जसमा रामपण्डित बोरी सत्तो राम पण्डितको जातक कथा हामीले देशना गऱ्यौँ र त्यो पहिलो भाग थियो र पहिलो भागमा दशरथ महाराज दिवंगत दिवङ्गत सम्मको देशना हामीले हिजो सकायौँ र हिजोको देशनामा हामीले राम पण्डित लक्ष्मण कुमार र सीतादेवी हिमालय पर्वतको जङ्गलमा फलफुल कन्दमूल सेवन गरी बाह्र वर्षको बर वनवास यात्रा गरे यतापट्टि वाराणसीमा महाराज दशरथ पुत्र वियोगमा बिरामी भए सिकिस्त भए बडा महारानीको सदाको किचकिच आफ्नो छोरो भरत कुमारलाई राज्य सुम्पिने कुरा महाराज दशरथलाई भरत कुमारलाई राजा बनाउने कुनै इच्छा थिएन अयोग्य भनेको होइन कि इच्छा थिएन किन त भन्दाखेरि राम पण्डित जस्तो छोरो भएको महाराजले भरत कुमारलाई कसरी कुमार कुमार राजा बनाउँथ्यो बडा माडा नै चाहिँ आफ्नो छोरालाई जसरी भए पनि राजा बनाउने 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 सात आठ वर्षको उमेरदेखि नै राजा बनाउने निमित्त बर माग्न गएको थियो होइन त यसरी बाह्र वर्षसम्म आयो बाँकी रहेको कुरा ज्योतिषबाट थाहा भएरै महार दशरथले राम रामपीडितलाई बाह्र वर्षसम्म वनवास बसेर अनि आफ्नो राज्य सम्हाल्नु यही दरबारमा बसिराख्यो भने ध्यानको सम्म भयो नसक भनेर दश महाराजले नै राम पण्डितलाई त्यो आज्ञा गर्नु हो र बुवाको पिताको आज्ञालाई सहरर्ष स्वीकारेर रा। राम पण्डित वनवास बाह्र वर्षसम्म वनवास जाने योजना बनाए लक्ष्मणले सुरक्षाको लागि लक्ष्मण पनि वर्षा वनवास गए र यो जातक अनुसार सीता देवी बहिनी थियो ऊ पनि आफू आफ्नो दाजुहरू वनवास गइसकेपछि म पनि सेवाको लागि म पनि जान्छु म मा मात्रै राज्य सुख भोगेर के गर्ने होइन भनेर सीतादेवी पनि गए त बाह्र वर्षै नबितकन नौ वर्षमै यता वाराणसीमा दशरथ महाराजको देवसान भयो बिते अब दशरथ महाराज बितिसकेपछि यता बडा महारानीलाई बडा हाइसन्चो भयो किन त भन्दाखेरि आफ्नो पुत्र भरत कुमारलाई राजा बनाउनको निमित्त बाडक भनेको दशरथ महाराज नै थियो अब राम पण्डित पनि वनवासमै छ भरत कुमार पनि वनवासमै छ अब राजा बित्यो राजा नभएको देश भनेर अरू अरूले हमला पनि गर्न आउन सक्ला राजा त बनाउनै पर्ने भयो र बडा महारानीले के भने त भन्दाखेरि ल यही मौका हो अब भरत कुमारलाई राजा बनाउनु पर्छ राज्याभिषेक गरिदिनु पर्यो भनेर कुरा उठाए तर मन्त्री अमात्यहरू कसैले पनि मानेन न प्रजाहरूले नै रुचाए कसैले मानेन प्रजाहरूले पनि रुचाएन बडा मानेहरूलाई फसाद पर्यो अब मन्त्री अमाथि कसैले पनि नमान्ने प्रजाहरूले पनि नन मन नपराउने अब भरत कुमारको के छ भनेर चाहिँ सोद्धाखेरि भरत कुमारले के विचार गरे त भन्दाखेरि यो राजगद्दी मेरो दाजु राम पण्डितको अधिकारको कुरा हो न यो दरबारमा मन्त्री अमात्यहरूले नै मलाई राजा बनाउन माने न जनताहरूले नै रुचाए यसरी त दाजुको अधिकारलाई खोसेर रा म राजा बन्दिनँ भनेर रा भरत कुमारले पनि इन्कार गरिदिए भरत कुमार पनि ज्ञानी नै थियो भन्नुपर्छ अब आफ्नो छोरो भरत कुमार नै राजा बन्न नमानेपछि अब बडा मानेलाई पऱ्यो फसाद नत्र भने त यो मन्त्री हो मतले मानोस् नमानोस् जनताले रुचाओस् नत्र रुचाओस् आफ्नो छोरा भरत कुमारलाई त जसरी भए पनि राजा बनाउने नै सोचमा थियो बडा महारानी तर भरत कुमारले पनि मानेन अह म मा आफ्नो दाजुको अधिकार खोज्दिनँ आफ्नो दाजुको अधिकार खोसेर म राजा हुनुको कुनै औचित्य छैन यो मेरो भाइ भएर दाजुको अधिकार खोज्ने भनेको यो धर्म होइन यो अधर्मै हो यो होइन मेरो माताले आफ्नो इच्छा प्रकट गरेकी हुन् तर मेरो आमा मेरो माताको यो इच्छा सही होइन यद्यपि मेरा पिता दशरथ महाराजले पनि त्यो बर पनि दिएर गएन होइन मेरो माताले मागेको वर दशरथ महाराजले दिएन दिएर गएन त यदि त्यो कुरा सही थियो भने त दशरथ महाराजले पनि त्यो वर दिन्थ्यो हो होला मेरो मातालाई तर मेरो पिताको इच्छा त राम पण्डितले नै राज्य गरोस् भन्ने इच्छा नै हो बाह्र वर्षपछि फर्केर त राम पण्डितले अवश्य पनि राज्य सञ्चालन गर्ला तर यहाँ फसाद पऱ्यो के त भन्दाखेरि चाहिँ नौ वर्षमै दशरथ महाराज बित्नुभयो त सदाको किचकिच किचकिच सदाको किचकिच टेन्सन तनावले तपाईँको आयो गर्छ होइन अब यो बरा बरमा जहिले पनि भरत कुमारलाई राजा बनाइदिनु भन्ने बर मलाई दिनुहोस् भन्ने अब चाहिँ दशरथ महाराजलाई पऱ्यो फसाद धर्म सङ्कट दिउँ भने पनि यो असत्य कुरा भयो नदिउँ भने पनि आफूले वचन दिइरहेको तालतुल गर्दा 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 गर्दा, गर्दा मुस्किल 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 मुस्किलले नौ वर्ष कता आयो राजै बितेर गए न जसट महाराजले वर नै दिए न बडा महारानीको इच्छा अनुसार भरत कुर्मार राजा नै भए न मन्त्री माथिहरूले माने न जनताहरूले नै रुचाए रुचाएन नि त यहाँनिर सबभन्दा सही निर्णय कसले गरिदियो त भन्दाखेरि भरत कुमारले गरिदिए म आफ्नो दाजुको अधिकार खोसेर राजा हुन चाहन्न मलाई राजा हुनु पनि छैन होइन लक्ष्मण कुमारले आफ्नो दाजुको रक्षा गर्नको निमित्त सुरक्षा दिनको निमित्त वनवास गए होइन सीता देवीले आफ्नो चाहिँ दाजुहरूलाई सेवा सुसार गर्नको निमित्त वनवास गए राज्य सुख रोजेन म मात्रै यसरी चाहिँ रा दाजुहरूको अनुपस्थितिमा मैले चाहिँ राज्य लियो भने जनताहरूले के सोचला मन्त्री अमात्यले मलाई के भन्ला र मेरो आफ्नो धर्मले पनि यो दिँदैन अब म जहाँ राम पण्डित लक्ष्मण सीतादेवी वनवास बसिरहनु भएको हो हिमालय पर्वतमा त्यहीँ गएर त्यहीँ गएर राम पण्डितलाई नै फर्काउँछु र रा राज्य सञ्चालन गर्नको निमित्त आग्रह गर्छु होइन त त्यसरी चाहिँ भरत कुमारले राजकीय चिन्ह र रा चतुरङ्गी सेनाका साथ राम पण्डित बसेको हिमालय पर्वतको वनमा गएर राम पण्डितलाई भेट्न गऱ्यो बडा महारणीले बडा विरोध गरेको थियो भरत कुमार त्यसो नगर यही मौका हो राजा बन्ने यही मौका हो राजा तर भरत कुमारले मानेन मेरो दाजु राम पण्डितलाई भेटेर म राम पण्डितलाई फर्काउँछु राम पण्डित नै यो देशको होइन वाराणसी देशको राजा बनेको हेर्न रुचाउँछु म पनि जसरी जनताहरू हेर्न रुचाउँछ अब राजकीय चिन्हहरू लिएर होइन तपाईँको चाहिँ चतुरङ्गी सेनाहरू लिएर मन्त्री अमत्यहरू सेनाहरू सब थिए लिएर गएछ त्यति बेला राम पण्डितलाई फलफुल सेवनको लागि लक्ष्मण कुमार र देवी जङ्गलमा फलफुलहरू खोज्न गइरहेको रहेछ फलफुलहरू टिपेर खाने कन्डमूलहरू टिपेर खाने रहेछ अनि त्यति बेलासम्म राम पण्डित चाहिँ आफ्नो आश्रममा मानव सुनको मूर्ति जस्तो गरेर ध्यान समाधिमा मजाले लिन भएर बस्ने रहेछ ठ्याक्कै त्यति बेला भरत कुमार एउटा चाहिँ अलिकति टाढा छाउनी बनाएर रा, सेनाहरूलाई राखेर केही मन्त्री अमत्यहरू लिएर तपाईँको चाहिँ भरत कुमार राम पण्डितको आश्रममा पुगे ओहो राम पण्डित त असाध्यै तपाईँको मूर्ति जस्तो गरेर ध्यान समाधिमा बसिरहेको देखेपछि त ओहो जङ्गलमा बसेर के भयो होला कसो भयो होला दुःख भयो होला यस्तो भयो होला उस्तो भयो होला कस्तो मात्रै भयो होला भनेर सोचेको त जङ्गलमा पनि ओहो राति यो आकाशमा जुन जस्तो चन्द्रमा जस्तो क्या जर, जर तल्किरहेको त भरत कुमारलाई त छ नै अझै श्रद्धा वृद्धि भयो अझै श्रद्धा वृद्धि भयो मेरो दाजु राम पण्डित आफ्नो पिताको कति आज्ञा पालन गरेर हेर वाराणसीको राजा हुन पाउने राम पण्डित मेरो दाजु जङ्गलमा आएर हेर स्वर्ण प्रतिभा प्रतिमा जस्तो बसिरहेको रहेछ भनेर अगाडि गएर रा, राम पण्डितको खुत्ता समाएर ढुरु रुन थाल्यो त राम पण्डितले आफ्नो खुत्ता समाएर रुने को रहेछ भनेर आँखा खोलेर यसो हेर्छ त आफ्नै भाइ भरत कुमार पो रहेछ वरपर मन्त्री अध्यहरू सबै छन् ए भरत कुमार किन रुन्छौ के भयो अचानक यहाँ आइपुग्यो के पर्यो त्यस्तो के पर्यो त्यस्तो भरत कुमारले आफ्नो आँसु थाम्नै सकेको होइन अब राम पण्डितलाई आफ्नो हो राजा होइन आफ्नो पिता दिवंगत भए भनेर कसरी सुनाउने मुखबाट बोली निस्केकै होइन भरत कुमारको अरू पनि तपाईँको आँखामा आँसु राखेर बसिरहेको छ त राम पण्डितले हे भरत कुमार धैर्य गर धैर्य गर किन शोक गर्छौ के को लागि यहाँ आएका हो त्यो कुरा पुरा गर अचानक साराका सेना साराका सारा राजकीय चिन्हहरू चतुरङ्गी सेनाहरू लिएर आयो के पर्यो त्यस्तो आफूलाई सम्हाल र सुनाओ के छ त्यसपछि भरत कुमारले छाती समाएर होइन आँखाबाट आँसु त धारा जस्तो बगाएर हिक हिक गर्दै रुँदै राम पण्डितलाई सारा वृत्तान्त सुनाए वाराणसी राज्यको बारेमा आफ्नो पिता दशरथ महाराजको बारेमा पनि सबै कुराहरू सुनाए त्यो कुरा सुनाउँदै गर्दाखेरि मन्त्री अमध्यहरू पनि धुरु रोइरहेका रहेछन् तर राम पण्डितले आफूलाई धैरे गरेर शान्त दान्त भएर न रोए न कराए न छाती पिते धैरे गरेर रा राम पण्डितले सुनिरहे आँखाबाट एक थोपा आँसु पनि छरे राम पण्डितलाई मनमा के लागेको थियो त भन्दाखेरि ओहो वाराणसी राज्यमा महाराज दशरथ दिवंगत हुनुभयो बाह्र वर्षपछि फर्केर राज्य सञ्चालन गर्न आउनु भन्नुहुन्थ्यो तर आज नौ वर्षमै बिते नौ वर्षमै बिते यो खबर मेरो भाइ बहिनी लक्ष्मण कुरा कुमार र सीतादेवीले सायद सुन्न सक्दैन होला यो खबर थाहा पायो भने लक्ष्मण कुमार र सीतादेवी सायद मुर्छा नै पर्छन् कि के हो हेर यहाँ भरत कुमारहरू मन्त्री मध्यहरू कति बिलाप गरिरहेका छन् एक्कासी अचानक यस्तो खबर सुन्नु पर्यो भने त लक्ष्मण कुमार र सीता देवीले थाम्न सक्दैन आफ्नो हृदयलाई सम्हाल्न सक्दैन होलिङ भनेर रा चाहिँ राम पण्डितको मनमा त्यो कुरा पोखेल्यो त्यति बेला लक्ष्मण कुमार र सीता देवी अगाडि थिएन फलफुल टिप्न गइरहेकी थिइन् होइन त अब उनीहरूलाई कसरी यो खबर सुनाउने होला एकछिनमा त पक्कै पनि उनीहरू फलफुल टिपेर यहाँ आउनेछ त राम पण्डितले विचार गरे यसो हेरे नजिकै एउटा पानीको खाल्तो छ क्या पानी फरिएको एउटा खाल्तो छ नभन्दै लक्ष्मण कुमार र सीतादेवी पनि आइन् फलफुल बोकेर राम पण्डितले पहिल्यै भनेको थियो हेर भरत कुमार ए मन्त्री अत्यहरू लक्ष्मण कुमार र सीतादेवी यहाँ पुग्यो भने यसरी रोइरहेको दृश्य विलाप गरिरहेको दृश्य देखियो भने लक्ष्मण कुमार र सीतादेवीको मन हरबडाउने छ त्यसैले उनीहरू यहाँ आउनु अगाडि सबैले आँसु पुछ कोही नरो कसैले रुन पाउँदैन आँसु पुछ भनेर सबैको आँसु पुस्न लगायो राम पण्डितले सबै अमात्यहरू मन्त्रीहरू पनि तैरे गरेर बसे नभन्दै लक्ष्मण कुमार र सिधादेवी आइपुगिन् फलफुल लिएर आश्चर्य भरत कुमार पनि है त्यसपछि तपाईँको चाहिँ मन्त्री अमात्यहरू पनि सारा कहाँ सारा श्रद्धास्था गौरव राखेर राम पण्डितको अगाडि बसिरहेका रहेछन् लक्ष्मण कुमार र सीतादेवीलाई आश्चर्यचकित भए राम पण्डितलाई वन्दना गरेर फलफुल चढाए त्यसपछि त्यो दिन चाहिँ अलिकति रिसा रिसाया जस्तो गरेर रा, राम पण्डितले लक्ष्मण कुमार र सिधादेवीलाई के भने त ए लक्ष्मण कुमार र सिधादेवी तिमीहरूले आज फलफुल ल्याउन ढिलाइ गर्यो त्यसैले आज तिमीहरूलाई म दण्ड दिन्छु हरेक दिनको जस्तो तिमीहरूले आज समय मिलाएनौ ढिला गऱ्यौ त्यसैले आज तिमीहरूले दण्ड पुग्नुपर्छ भनेर भने ओहो लक्ष्मण कुमारले त आज जस्तो आफ्नो दाजु राम पण्डितले यसरी कठोर वचन बोलेको त कहिले सुनेको छैन दण्ड पनि दिन्छु भने छ त हो आज अलिकति ढिला चाहिँ भएको हो दाजु राम पण्डित आज अलिकति जङ्गलमा बस्दै गर्दाखेरि फलफुलहरू टिप्दै गर्दाखेरि मनमा कता कता चिसो चिसो चाहिँ लागिरहेको थियो सीतादेवले पनि त्यस्तै भन्यो त्यसैले पहिलाको दिनहरूमा जस्तो मनमा त्यति उत्साह आइरहेको थिएन त्यसैले फलफुल टिप्नमा अलिकति ढिलाइ चाहिँ भयो त्यो चाहिँ पक्का हो कता कता मनमा चिसो चिसो परेको जस्तो अलिकति अनुभव भइरहेको छ आज मनमा त्यति उत्साह छैन आज त्यसैको कारणले ढिला भएको दाजु हामीलाई क्षमा गर्नुहोला रामितले के भने त भन्दाखेरि क्षमा मात्र बागेर पुग्दैन आज त तिमीहरूले चाहिँ दण्ड भोग्नुपर्छ भनेर भने अब दाजुलाई आफ्नो पिता जस्तो मानेर सेवा सुरक्षा होइन लक्ष्मणले सुरक्षा दिने सीता देवीले सेवा गर्ने भन्ने थियो त एउटा आदर्श आमा बुवाहरूप्रतिको आदर्श प्रस्तुत गर्ने राम पण्डितको अगाडि लक्ष्मण कुमार र सीता देवीले पनि दण्ड ग्रहण गर्ने स्वीकारे दाजु पण्डित दाजु राम पण्डित तपाईँले जुन दण्ड हामीलाई दिनुहुन्छ त्यो हामीलाई छ हो हामीले आज त्यसलाई चाहिँ गरेकै हो तिलै चाहिँ गरेकै हो उनीहरूले सजाय भोग्ने दण्ड भोग्ने कुरालाई स्वीकारेपछि राम पण्डितले के भने त भन्दाखेरि फेरि जुन मैले दण्ड दिन्छु त्यो दण्ड दिएपछि तिम्रो रुन पाउँदैन नि फेरि दाजुले मलाई यसरी चाहिँ दण्ड दियो भनेर चाहिँ रुन पाउँदैन नि फेरि भनेर हुन्छ तपाईँको दण्ड हामीलाई स्वीकार चाहिँ हामी रुँदैनौँ त्यसपछि राम पण्डितले नजिकैमा चाहिँ पानी भरिएको एउटा खाल्तो रहेछ ल दुवैजना त्यो पानी त्यो खाल्तोमा पानीको खाल्तोमा बस भनेर भने दाजुको आज्ञाअनुसार पानीभित्र पस्यो किन त भन्दाखेरि त्यो कुरा सुन्दाखेरि उनीहरूको शरीरमा अब जलन हुन्छ भन्ने कुरा राम पण्डितले अनुमान गरिसके उनीहरू रुन्छ भन्ने कुरा पनि अनुमान गरिसके त्यसैले चाहिँ जलनबाट बचाउनको निमित्त चिसो पानीमा डुबाएको र रुन्छ भनेर रा, राम पण्डितले पहिला नै रुन पाउँदैन है भनेर भनिसके उनीहरूको लागि दन्दै त्यही हो लक्ष्मण कुमार र सीतादेवीले पनि स्विकारेर पानीभित्र गए चिसो पानी थियो जङ्गलको पानी न हो त्यसपछि राम पण्डितले भने हे लक्ष्मण कुमार हे सीता देवी अब म तिमीहरूलाई एउटा कुरा बताउँदैछु खबर सुनाउँदैछु आफ्नो मनलाई धैर्य गरेर सुन रुन पाउँदैन रुन पाउँदैन यही तिमीहरूको सजाय हुन्छ आज रुन पाउँदैन हात जोडेर बसे आफ्नो राम पण्डितको आज्ञा पालन गरेर लक्ष्मण कुमार र सीतादेवी हात जोडेर बसे त राम पण्डितले अब कसले बताउने उनीहरूलाई अब भरत कुमारले बताउनु सक्दैन हिम्मतै छैन अब मन्त्री अमात्यको कसरी हिम्मत आउनु फेरि अब उनीहरूलाई चाहिँ त्यो दशरथ महाराजको दिवङ्गत भएको कुरा त राम पण्डितले भन्ने बाहेक कसैले भन्नै सक्दैन त्यहाँ नभन्दै राम पण्डितले लक्ष्मण कुमार र सीता देवीलाई भने हे लक्ष्मण कुमार हे सीता देवी हाम्रा पिता महाराज दशरथको देहान्त भयो भरत कुमार र अमात्य मन्त्रीहरू यही खबर लिएर आज अचानक यहाँ आइपुगेका हाम्रा पिता दशरथको देहान्त भयो भनेर खबर सुनाउने बित्तिकै अब गर भनेर बसेछ रुन पाउँदैन भनेर बसेको छ बिचरा त्यो तैर्यको बाँड फुट्यो रुन पाउँदैन भनेर रोएकोलाई चाहिँ रोकेर रा राख्दाखेरि त त्यो खबर सुन्ने बित्तिकै लक्ष्मण कुमार र सीता देवी बेहोस भए त्यही पानीमा बेहोस भए फेरि होस आयो फेरि बताउँछ फेरि बेहोस फेरि होस आउँछ फेरि बताउँछ फेरि बेहोस् तिन पल्टसम्म लक्ष्मण कुमार र सीता देवी आफ्नो पिताको देहान्तको खबर सुनेर बेहोस भएका थिए बेहोस भएका थिए तिन पल्टको समयमा मन्त्री मध्यहरूले पानीबाट निकालेर रामकुमारको ए राम पण्डितको अगाडि राख्न ल्याए राम पण्डितले लक्ष्मण कुमार र सीता देवीलाई धैर्य गर हे लक्ष्मण धैर्य गर रे देवी यो, यो संसार अनित्य होइन र सदा सर्वदा यो संसारमा शाश्वत नित्य स्थिर जीवितमान रहिरहने कोही छ र त्यही पनि छैन धैर्य गर धैर्य गर आँखामा आँसु राख्ने होइन मुतुलाई दरिलो पारेर बस यस्तो हो सोक त सबैले भोग्नुपर्छ मुतुलाई दरिलो पार्न सकिएन भने त यसले हामीलाई छिया छिया टुक्रा टुक्रा पार्छ डरो भएर बस भनेर उपदेश दे दिए दाजुको उपदेशलाई सिरोपर गरेर लक्ष्मण कुमार र देवीले आफ्नो मुटुलाई दोह्रो पालेर बसे धैर्य गरेर बसे भरत कुमार त अचम्ममा परे दाजु राम पण्डितको उपदेश सुनेर तिन तिन पल्टसम्म विवोष भएका लक्ष्मण कुमार र देवी दुवैजनाले आफ्नो हृदयलाई थामे होइन दुवैजनाले आफ्नो हृदयलाई थामे तर भरत कुमारलाई यस्तो आश्चर्य लाग्यो कि यत्रो घटना सुनेर लक्ष्मण कुमार र सीता देवी त मुर्छासम्म परे तर राम पण्डितले आफ्नो पिता दिवंगत भएको यस्तो खबर सुनेर पनि आँखाबाट एक थोपा आँसु पनि छेन यो त बडा आश्चर्यको कुरा भयो बडा आश्चर्यको कुरा भयो त भरत कुमारलाई यो आश्चर्य लागेर भरत कुमारले ला राम पण्डितलाई चाहिँ जिज्ञासा राखे जिज्ञासा राखे कसरी जिज्ञासा राखे त हे राम पण्डित मेरा दाजु लक्ष्मण कुमार डिडी सीता देवी पिता महाराज दिवंगत भएको खबर सुनेर शोकलाई थाम्न नसकेर तिन पल्टसम्म पनि बेहोस भए मुर्छा नै परे तर तपाईँ राम पण्डितले शोकै गर्नु भएन आँखाबाट एक थोपा आँसु पनि झार्नु भएन शोक सन्ताप र विलाप केही पनि देखिएन के तपाईँलाई राजा दशरथ दिवंगत भएकोमा कुनै शोक सन्ताप र विलाप छैन कसरी तपाईँले चाहिँ आफ्नो हृदयलाई यसरी थाम्न सकेको होला त हेर मन्त्री अमत्यहरू सुन्दाखेरि पनि अहिले पनि शोक मग्न छन् मेरो हृदय पनि चिया चिया भइरहेको छ के को प्रभावले तपाईँलाई यसरी आफ्नो हृदयलाई होइन आफ्नो मनलाई यसरी सम्हाल्न सकेको कसरी अद्भुत भयो अद्भुत भयो अद्भुत भयो तपाई त पिताको आदर्श बोकेको जीवनयापन गर्ने आफ्नो पितालाई तपाईले देवताभन्दा पनि माथि राखेर व्यवहार गर्ने त्यस्ता पिता आज दिवंगत हुँदा पनि तपाईँले शोक गर्नु भएन कसरी तपाईँले केको प्रभावले तपाईँले यसरी चाहिँ आफ्नो हृदयलाई सम्हाल्नु भएको होला भनेर भरत कुमारले जिज्ञासा पनि राखे त राम पण्डितले भरत कुमारलाई भने हे भरत कुमार यो संसार त अनित्य हो नि नित्य शाश्वत स्थिर भनेको के पनि छैन जन्म लिएका व्यक्तिहरू एक दिन मर्नै पर्छ उत्पन्न भएका विषयहरू एक दिन विनाश हुनै पर्छ उदय भएका विषयहरू सबै एक दिन बिहे नै हुनैपर्छ होइन अब दशरथ महाराजले पनि यो अनित्य धर्मलाई ग्रहण गरेको हो जसले जति सुकै शोक विलाप गरे तापनि कसैले कसैलाई जीवन रक्षा गर्न सक्दैन मरेको मान्छेलाई फर्काउन सक्दैन होइन त्यसैले बुद्धिमानी मेधावीहरूले शोक र सन्ताप र विलापमा डुबेर आफूलाई कष्ट दिँदैन एभरड कुमार बुद्धिमानी र मेधावी पण्डितहरूले शोक सन्ताप र विलापमा डुबेर आफूले आफूलाई कस्तो दिँदैन ल हेर्नुहोस् है रामकुमारको यो चाहिँ उपदेश बडा मजाको उपदेश छ उहाँले दसवटा अनित्यताको बोट हुने गाथाहरू भन्नुभएको छ यहाँ धेरै सबै भन्यो भने त धेरै लामो हुन्छ होइन त राम पण्डितले के भने त भन्दाखेरि चाहे बच्चाहरू बालबालिकाहरू नै किन नहोस् चाहे युवा युवतीहरू नै किन नहोस् चाहे वृद्ध भरिद्द वृद्धहरू नै किन नहोस् मूर्खहरू पण्डितहरू धनीहरू गरिबहरू बलवानहरू निर्बलहरू महाजनहरू गरिबहरू सबका सब, सब मरणशील छन् मरणशील छन् आफ्नो कर्म अनुसार यो संसारमा बस्ने हो त्यसपछि त जाने हो त दशरथ महाराज पनि आफ्नो कर्म अनुसार यो संसारमा बस्नुभयो र आफ्नो कर्म कर्मअनुसार जानुभयो यसमा विलाप गर्नुपर्ने शोक गर्नुपर्ने के छ र जहाँ गएका हुन् उहाँलाई त्यहाँ त्यहाँ चाहिँ मङ्गल होस् जय होस् कामना पो गर्ने त विलाप शोक गरेर बितेर गएकाहरूलाई नै को लाभ छ न हामी बाँचिरहेकाहरूलाई के को लाभ छ शोक विलाप सन्तापले केही कसैलाई लाभ छैन छैन नि जसरी पाकेको फल हर हमेसा रुखबाट खस्ने डर हुन्छ पय हुन्छ पाकिसकेको फल भनेको हर हमेसा रुखबाट झर्ने खस्ने दर भए रहिरहन्छ त्यसरी नै जन्म लिएका सकल प्राणी मात्राहरू पनि हरछि हर पल मरण भए भइरहन्छ रहिरहन्छ कुन बेला पाकेको फल रुखबाट छर छ थाहै हुँदैन त्यसरी नै मनुष्यहरूको जीवन पनि यो संसारमा जन्म लिइसकेपछि एक दिन त मरण पर्छ कुन बेला कहाँ कसरी कुन अवस्थामा मरण हुन्छ भन्ने थ्या नै हुँदैन त्यसैले हुँ ए भरत कुमार मैले सोक गरिनँ सन्तापमा परिनँ विलाप पनि गरिनँ होइन बिहान देखेका मान्छेहरू साँझतिर नदेख्न पनि सक्छ यानि कि बेलुका नदेख्न पनि सक्छ बेलुका देखेका मान्छेहरू भोलि बिहान नदेख्न पनि सक्छ यस्तो संसार हो यो त्यसैले यो रुने कराउने शोक सन्ताप विलाप गर्ने भनेको आफूले आफूलाई कष्ट दिने दुःख दिने यो मूर्खजनहरूले गर्ने कार्य हो यदि त्यो कार्य सही भइदिएको भए पण्डितजनहरूले सत्पुरुषहरूले पनि त्यसरी नै शोक गर्थ्यो होला विलाप गर्थ्यो होला सन्तापमा पर्थ्यो होला त्यसैले मैले शोक गरिनँ सन्तापमा परिनँ है भरत कुमार आफूले आफूलाई दुःख दियो कस्तो दियो भने त आफै डुब्लाउँछ मात्रै कुरूप हुन्छ मात्रै त्यसरी हामी आफूले आफूलाई कष्ट दिएर आफूले आफूलाई दुःख दिएर मरेर गएकाहरूलाई कसले रक्षा गरेको थियो र रक्षा गर्न सक्छ कसले फर्काउन सक्छ र को चाहिँ मरेर गएकाहरूसँग साथमा जान सक्छ त्यसैले बितेर गएकाहरू त आफ्नो कर्म संस्कारले जहाँ जानुपर्ने गइसके न उनीहरू फर्किन्छ न हामीले फर्काउन सकिन्छ हामीले रक्षा गर्न सक्दैन त्यसैले त्यस्ता व्यक्तिहरूप्रति त्यस्ता व्यक्तिहरू सति रुने कराउने शोक सन्ताप गर्ने व्यर्थ छ ए भरत कुमार त्यसैले म रोइन विलाप गरिन शोकमा परिन होइन त्यसैले धैर्यवान मेधावी पण्डितहरूले आगो लागेको घरमा अविलम्ब आगोलाई निभाएर त्यो घरको रक्षा गरे जस्तै यो मनुष्य जीवन जन्मिसकेपछि यसरी प्रियहरूसँग वियोग भएर शोक सन्तापले ग्रस्त हुने यो हृदयलाई पनि अविलम्ब हामीले यसलाई धैर्य गरेर सुरक्षा गरेर यसलाई रक्षा गर्नुपर्छ रक्षा गर्नुपर्छ ए भरत कुमार त्यसैले म रोइन कराइन शोक गरिन सन्ताप गरिन यसरी भरत कुमारलाई रामपण्डितले अनित्यताको धेरै कुराहरू बताउनुभएको दसवटा उपदेशहरू दिनुभएको थियो यहाँ धेरै मैले चार पाँचवटा भनिहालेँ होइन यस्तै यस्तै हो तपाईँको यसको माने के हो त भन्दाखेरि मरेर गइसकेका व्यक्तिहरूप्रति जीवितमान व्यक्तिहरू शोक विलाप गरेर बस्नुको कुनै अर्थ छैन न मरेर गएको व्यक्ति फर्किन सक्छ न जीवितमान व्यक्तिहरूले फर्काउन सक्छ फर्किन नहुने फर्काउन नहुने ठाउँमा गइसकेको व्यक्तिलाई त जहाँ जहाँ गए त्यहाँ त्यहाँ उसको हित होस् मङ्गल होस् कल्याण होस् भनेर कामना पो गरिदिने त विलाप गरिदिने हो र शोक गरिदिने हो र हामी मुडमा परेर यानि कि मूर्खताको मार्गलाई अवलम्बन गरेर हामी रोइरहेका हुन्छौँ कराइरहेका हुन्छौँ जतिसुकै रोए पनि कराए पनि मरेर गएकोलाई रक्षा गर्न सक्ने कसैमा सामर्थ्य हुँदैन रोएर मान्छेले कसैलाई उपकार गरेको भए सत्पुरुषहरू पण्डितहरू पनि रुन्थ्यो अरे तर हुँदै नभएको कुरालाई पण्डितहरूले स्वीकार्ने कुरै हुँदैन भनेर रा। राम पण्डितले भरत कुमारलाई उपदेश दिएर मैले शोक नगरेको विलाप नगरेको आँखाबाट आँसु नजाडेको कारण यो हो भरत कुमार भनेर उपदेश दिइसकेपछि भरत कुमारले पनि आफ्नो हृदयलाई धैर्य पारे शोकमा डुबिरहेका मन्त्री अमात्यहरूले पनि आफ्नो हृदयलाई थामे धैर्य गरे कसैले पनि अब शोक गर्न परेन त्यहाँ मनलाई सम्हाल्न सक्यो हो त हो त त्यसपछि त छन्ै आफ्नो दाजु राम पण्डितप्रति भरत कुमारको श्रद्धा अझै बढ्यो श्रद्धा अझै बढे त्यसपछि भरत कुमारले प्रार्थना गरे दाजु रामपण्डी तपाई जस्तो महान आदर्श बोकेको राजा नपाएर रा वाराणसी शून्य छ वाराणसी शून्य छ जनताहरूले तपाईँ राजगद्दीमा बसेको हेर्न चाहेका छन् हेर्न चाहेका छन् त्यसैले ऊ पिता महाराज पनि रहेनन् राजगद्दी खाली छ दाजु रामपण्डित तपाईँ वाराणसी आएर रा राजगद्दी सम्हाल्ने सम्हालिदिनु पर्यो भनेर प्रार्थना गरे राम पण्डितले के भने त भन्दाखेरि ए भरत कुमार मलाई पिताश्री महाराजले बाह्र वर्षसम्म वनवास बस्नु भन्ने आज्ञा थियो बल्ल त नौ वर्ष भयो अझै तिन वर्ष वनवास बस्नुपर्छ म कसरी आफ्नै पिताको आज्ञालाई उल्लङ्घन गर्न सक्छु र त्यसैले लक्ष्मण कुमार र सीतादेवीलाई लगेर राज्य सञ्चालन गर्नु राज्यमा अनुशासन गर म त बाह्र वर्ष नभइकन फर्किन सक्दिनँ भनेर भने त्यसपछि लक्ष्मण कुमार र देवीले पनि मानेन हामी पनि त तपाईँको पछि पछि बाह्र वर्षै बस्ने भनेर आयो हामी मात्र कसरी जान सक्छौँ होइन त रामकुमारले सम्झाए महाराज दशरथको मुख्य आज्ञा त राम पण्डितलाई नै हो राज्यमा बसिरह्यो भने मलाई प्राणको भय हुन्छ भन्ने ठानेरै मेरा पिताले मेरो जीवन सुरक्षाको लागि वनवास पठाएको होइन देशमा यस्तो परिस्थिति आएको बेलामा हे लक्ष्मण कुमार सीतादेवी तिमीहरू फर्क म आफ्नो पिताको आज्ञा पालन गरेर आउँछु गएर राज्यमा अनुशासन गर अनुशासन गरेकै राम्रो किन भन्दाखेरि राजा नभएको देशमा भय हुन्छ त्रास हुन्छ सुरक्षा हुँदैन त रामपण्डितको विभिन्न किसिमले कुरा गर्दै गएपछि अन्तत लक्ष्मण कुमार र सीतादेवी राज्यमा फर्किन देशको सुरक्षाको लागि फर्कन चाहिँ तयार भए तर राज्य सम्हाल्ने कुरामा कोही पनि तयार भएन भरत कुमारले पनि मानेन म पनि राज्य सञ्चालन गर्दिन होइन त राज्य सञ्चालन गर्नको निमित्त राजा राज्य सम्हाल्ने कोही पनि त्यहाँ इच्छा प्रकट नगरिसकेपछि अब अलिकति फसाट पर्यो तिन वर्षसम्म पनि कसैले राज्य सञ्चालन गर्ने कुरामा सहमति जनाएन त्यसपछि रामकुमार राम, राम पण्डितले आज्ञा दिए यदि राजसिंहासनमा कोही पनि बसेर रा राज्य सञ्चालन गर्दैनौँ भने म पनि त तिन वर्षसम्म वनवास नबसिकन फर्किँदै फर्किँदैन त्यसो नै हो भने मेरो यो तृण पादु यानि कि घाँसले बनेको जुत्ता यो, यो तृण पादु लगेर आसनमा राखेर राज्य सञ्चालन गर्नु राज्य त सञ्चालन गर्नु पर्यो हे मन्त्री अमात्यहरू यो बेलामा सबैले साथ सहयोग दिएर मेरा भाइ रा लक्ष्मण कुमार परट कुमार सीतादेवीहरूलाई सुरक्षा गरेर राज्य सञ्चालन गर्नमा हातेमालो गर्नु वाराणसीको त्यो सिंहासनमा आजदेखि मेरो तृण सिंहासनमा रहेर रा, राज्य सञ्चालन गर्नेछ भनेर आफूले लगाएको त्यो काँसको भन्छ त्यसले चाहिँ काँसको ट्रिन भनेको हो होइन पाडो भनेको चाहिँ त्यो खराउ जस्तो क्या जुत्ता दिएर पठाए त राम पण्डितको यस्तो दृढ सङ्कल्पको अगाडि सबै नटमस्त भई राम पण्डितको आग्रह अनुसार लक्ष्मण कुमार सीतादेवी पनि भरत कुमार पनि मन्त्री अमात्यहरू सबै रामकुमारलाई त फर्काउन सकेन तर रामकुमारले दिएको त्यो तृर्ण पादु लिएर उनीहरूले जय जयकार गरेर जय जयकार गरेर हुन त जङ्गलमै तपाईँको चाहिँ राज्य अभिषेक गरेर रा, राजा बनाएर रा फर्काउने भरत कुमारको ठुलो ढोको थियो तर त्यो पुरा भएन तर राम पण्डितको तृर्ण पादु बोकेर उनीहरू फर्के वाराणसी फर्के होइन र रामपण्डितको अनुसार तिन वर्षसम्म त्यही तृण पाडु सिंहासनमा राखेर राज्य सञ्चालन गरे राज्य सञ्चालन गरे सबै एक ढिक्का भएर राज्य सञ्चालन गरे राज्य सञ्चालन गर्दाखेरि राम राज्य सञ्चालन भयो भन्छ त्यो बेला चाहिँ राम राज्यमा कहिले पनि न्याय निसाब गलत हुँदैन सबैले न्याय पाउँछ त कसरी त्यहाँ राम पण्डित नभए पनि त्यहाँ कसरी सही निर्णय भयो त भन्दाखेरि जब जब त्यहाँ मन्त्री अमात्यहरूले न्याय निसाब गर्थ्यो यदि मन्त्री अमात्यहरूको तपाईँको बुद्धिभन्दा पनि उच्च स्तरको न्याय निसाब गर्दाखेरि कहिलेकाहीँ कता कता गलत निर्णय हुन थाल्यो भने त्यो राम पण्डितको त्यो तृण पाडो एक आपसमा जुर्थ्यो क्या गलत निर्णय भयो भने त्यो पाडो थियो साउन्ड निस्किन्थ्यो त्यहाँबाट गलत भयो भने चाहिँ तर सही भयो भने चाहिँ त्यो तृण पादो चाहिँ शान्त दान्त भएर नै बस्थ्यो गलत निर्णय हुने बित्तिकै त्यो तृण पादो जुट्छ जुरिसकेपछि त्यहाँबाट साउन्ड निस्किन्छ क्या यो गलत भयो गलत भयो भने जस्तो साउन्ड निस्किन्थ्यो त्यसरी साउन्ड निस्कियो भने चाहिँ मन्त्री अमात्यहरू सबैले हामीले गरेको यो निर्णयमा अझै विचार विमर्श गर्नु पर्यो थप विचार विमर्श गर्नु पर्यो भनेर फेरि फेरि विचार विमर्श गरेर फेरि न्याय दिने गर्थ्यो न्याय दिने गर्थ्यो त्यसरी राम राज्यमा होइन सबैले न्याय पाउँथ्यो सबैले न्याय पाउँथ्यो त्यसपछि तिन वर्षसम्म यसरी राज्य सञ्चालन भयो देशमा जनताहरूले न्याय पाए निसाब पाए शान्ति सुख पाए धर्म पाए कर्म पाए होइन सारा जनताहरू खुसी अब राम पण्डितको एउटा तृर्ण पादु मात्रै सिंहासनमा राखेर त राज्य सञ्चालन गर्दाखेरि त यति सुख शान्ति छ भने स्वयं साक्षात् रामपण्डित राज सिंहासनमा बसेर रा, राज्य गऱ्यो भने कति सुख होला भनेर लक्ष्मण कुमार सीतादेवी भर्भट कुमार होइन मन्त्रीहरू अमात्यहरू जनताहरू सबै प्रतीक्षामा थिए तिन वर्ष बितिसकेपछि अन्तत राम पण्डित वनवास सकेर रा राज उद्यानमा आइपुगे र राज उद्यानमा आएर रा खबर पठाए कि राम पण्डित आए भनेर खबर पठाए सबै राज्य सञ्चालनमा व्यस्त थियो होइन त्यसपछि राम पण्डित फर्के भन्ने कुरा सुनेर रा। राम पण्डितलाई दरबारमा यति झकी झकिझकाउ धुमधामले स्वागत गरी लगे यति धुमधामले स्वागत गरी लगे अरे बाबा त्यसको भने साध्य छैन व्याख्या गरेर साध्य छैन सारा नगरमा परिक्रमा गरेर सारा सहरमा जात्रा गरेर बाजा गाजा जनताहरू यति खुसी यति प्रसन्न बाबा फुलमालाहरू छरेर लगाएर जनताहरू खुसीले उप्री उप्री नाचेर गाएर राम पण्डित कि जय राम पण्डित कि जय भनेर होइन त्यसरी राम पण्डितलाई बाह्र वर्षपछि जनताहरूले आफ्नो राजाको रूपमा वाराणसी देशमा राजसिंहासनमा सिंहासनमा रामराजको उनीहरूले सुख अनुभव गर्न पाए सुख अनुभव गर्न पाए र रा रामपण्डित त्यसरी चाहिँ राजसिंगासनमा बसेर रा राज्य भइसकेपछि जनताहरूले कुनै दुःख कष्ट शोक पीडा पाएन होइन सबैले न्याय पाए शान्ति पाए सुख शान्ति पाए र राम पण्डितले पनि अनुसार राजधर्म अनुसार राज कसैलाई केही गुनासै नहुने गरी सबै लाई सुख शान्ति प्राप्त हुने गरी धार्मिक पूर्वक राज्य सञ्चालन गरेर रा, राम पण्डित सुगति गए होइन जीवन उपरान्तसम्म तपाईँको चाहिँ राम राज्यको नाममा संसारमा चाहिँ प्रख्यात हुने गरी जीवन उपरान्तसम्म तपाईँको राज्य सञ्चालन गरेर रा, अन्तस यो अनित्य संसारलाई छोडेर रा, राम पण्डित सुगति गामी भए भन्ने यो जातक दशरथ जातक छ सा। जातकको सारांशमा सा भगवान् बुद्धले यो जेटवन बिहारमा गर्नु भएको होइन त्यसबेला दशरथ महाराज चाहिँ सुदोधन महाराज थियो अहिलेको सुदोधन महाराज पहिला त्यो दशरथ महाराज थियो अनि आमा महामाया देवी थियो भने सीता देवी राहुल माता थियो भरत कुमार भनेको आनन्द थियो भने लक्ष्मण लक्षण भनेर भनिन्छ लक्ष्मण चाहिँ सारे पुत्र भनेर भगवान् बुद्ध दशरथ जातक यानि कि जुन राम पण्डित छ म स्वयं आफै हुँ भनेर जातकलाई टुङ्ग्याए यो जातक सुनिसकेपछि जुन यो आफ्नो पिता देहान्त भएर विलापमा परेका होइन जुन यो उपासक थियो नि तपाईँलाई याद छ होइन यो देशना सुति सुनिसकिसकेपछि आफ्नो पिता दिवंगत भएर शोक सन्ताप र विलापमा डुबिरहेको त्यो कुटुम्बी उपासक श्रोतापन्न फलमा प्रतिष्ठित भए श्रोतापन्न फलमा प्रतिष्ठित भए त्यसरी भगवान् बुद्धले एकजना उपासकको उद्धार गर्नुको निमित्त स्वयं आफू नै दिवंगत भएको त्यो घरमा गएर शोकमा डुबिरहेको छोरालाई उपदेश गरेर मार्गफलमा प्रतिष्ठित गराए दशरथ जाटक यहीँ टुङ्गिन्छ उपासक उपासिकाहरू यहीँ टुङ्गिन्छ त्यसैले मरण धर्मलाई हामीले पनि राम्रोसँग ग्रहण गर्ने हो भने मरण धर्ममा रोएर कराएर शोक गरेर केही लाभ छैन जीवित न जीवित जीवितमानहरूलाई लाभ न मरेर गएकाहरूलाई लाभ भन्ने जातक यहीँ टुङ्गिन्छ हुन त यो जातकमा विभिन्न छ धेरै तपाईँहरूको लागि मैले संक्षिप्त रूपमा जातकमा उल्लेख भएअनुसार बताइहालेँ के के कुराहरू मैले काटेको छु क्या के के, के कुराहरू चाहिँ यसो हेर्दाखेरि तपाईँले चाहिँ रामायणको तपाईँले झजलको आयो होला सायद रामायणै यही जातकहरूलाई हेरेर लेखेको पनि होला नि होइन यसमा मिसाएको छ धेरै कुराहरू होइन यसरी जातक चाहिँ टुङ्गिन्छ चा। ल त उपासक बास्तिहरू यस जातकलाई हामीलाई अनित्यता बोधको शोक सन्तापमा डुब्नु हुन्न होइन आमा बुवाहरूको आज्ञालाई सिरोपर गर्ने छोराहरूको जे जे कारणै हुन्छ होइन र तपाईँको चाहिँ राज्य सञ्चालन गर्दाखेरि धर्म भयो भने एकताबद्ध रूपमा शासन चलायो भने एउटा सही व्यक्तित्वहरूको एउटा जुत्ता मात्रै सिंहासनमा राखेर पनि राज्य सञ्चालन गर्न सकिँदो रहेछ होइन चा। त्यसैले चाहिँ अन्तश श्रोतापन्न फलमा प्रतिष्ठित भएर पनि गए कुटुम्बी कुम्बी कि उपासक अब तपाईँहरूले पनि यो देशना त सुन्नुभएको होला कतिजना श्रोतापन्न भयो होला भन्ने मलाई चाहिँ खुल्दुली लागिरहेको छ कि क्लिली लागिरहेको छ अब खोइ भयो कि भएन अब त्यो त आफ्नै ठाउँमा छ होइन त उपासुक उपास आजको देशना यो दशरथ जातक दोस्रो भाग यहीँ टुङ्गिन्छ उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु सबैलाई धेरै धेरै साधुवाद छ सबैले श्रद्धा आस्था गौरवका साथ देशना सुनिदिनु भयो सेयर गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला र अन्तमा अब पुण्यान्वन गर्नु अगाडि अब के उपासु उपासीहरूको यहाँ चाहिँ साह्रो अनुमोद गरौँ फर्विङमा निर्माणाधीन त्रिभुदी विपसना ध्यान केन्द्रको वार्षिक सदस्यता ग्रहण गर्नु हुँदै यहाँ चाहिँ ओम बहाल उपासिका अञ्जली साक्य उपासिकाले पनि एक वर्षको वार्षिक सदस्यता स्वरूप रूप बाह्र हजार श्रद्धाधान व्यक्त गर्नुभएको छ उहाँ अञ्जली साक्य ओम बहाललाई धेरै धेरै साधुवाद छ धेरै धेरै साधुवाच छ यो पुण्यका अनुभवले रोगोसोगो भय अन्त विघ्न बाध रहित हुन् भनेर पनि सुशिष व्यक्त गर्न चाहन्छु र हाम्रो यो त्रिबोधी विपसना ध्यान केन्द्रको लागि उपासक उपासिकाहरूले यो श्रद्धादान व्यक्त गर्ने यो नगद तथा जिन्सीहरू आर्थिक तथा भौतिकहरू विभिन्न रूपमा तपाईँहरूले साथ सहयोग दिएर पुण्य सञ्चित गर्न सक्नुहुन्छ पुण्यवान बन्न सक्नुहुन्छ यो ध्यान केन्द्र हामी सबैको ध्यान केन्द्र होइन हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र त्रिभोधी विपसना ध्यान केन्द्र अनित्य दुःख अनाटमा ज्ञान केन्द्रको रूपमा हामीले यसलाई चाहिँ अगाडि बढाउने योजना अनुसार अहिले निर्माण भइरहेको छ दोस्रो तल्लाको दोस्रो तल्लासम्म अहिलेलाई हामीले फिनिसिङ गरेर विभिन्न ढ्यानहरू सञ्चालन गर्ने योजनामा हामी अगाडि बढिरहेका छौँ र सबैको साथ सहयोग पाइयो भने यो चाँडै नै हामीले चाहिँ यसलाई सम्पन्न गरेर सासनिक कार्यलाई हामीले अगाडि बढाउन सकिन्छ जुन स्थानबाट हामीले श्रोतापन्न नसकेकागामी अनागामी अरन्त जस्ता मार्गफलहरूलाई पछ्याउने हामीलाई अवसर मिल्छन् जसले सही मानेमा पछ्याउन सक्छ उनीहरू मार्गफलमा प्रतिस्थिर भएर जान पनि सक्छ होइन त्यसैले चाहिँ त्रिभुरी विपसना ध्यान केन्द्रको लागि अहिलेसम्म श्रद्धा आस्था गौरव राखेर रा। श्रद्धा दान आर्थिक दान भौतिक दान व्यक्त गर्दै आउनुभएका सम्पूर्ण मनकारी दानी दानीदाताहरूलाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु र अहिले पनि श्रद्धा दान व्यक्त गर्दै आउनु भइरहेका सम्पूर्ण उपासक बासिकाहरूमा पनि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु र जीवनमा हाम्रो यो पुण्य सञ्चित गर्ने भनेको जाने बेलामा लिएर जाने बाटो खर्च नहो र अन्तिममा हामीलाई साथ भनेको हाम्रो पुण्यलाई मात्रै दिन्छ अरू भनेको त श्वास रोकिने बित्तिकै सबैले साट छोड्नुपर्छ सा। तर पुण्यले तपाईँलाई हर हमेसा यो लोकमा मात्रै होइन परलोगमासम्म पनि साथ दिन आउँछ है यस्तो पुण्यलाई सञ्चित गर्ने अवसर हामीलाई जोडिरहेको बेलामा पुण्य किन पुण्य सञ्चित नगरौँ भन्ने भाव हो पुण्यवान बन्नु सबैलाई धेरै धेरै सानुवाद छ र प्रभाकांक्षाका उपासिकाले पनि यो श्री सिद्धिमङ्गल बुद्ध बिहारको यो एक महिना गुला धर्म अब हाम्रो एक्काइस गतिदेखि हुन्छ र गुला धर्ममा चाहिँ देशना श्रवण गर्न आउने श्रद्धालु उपासक उपासिकाहरूको लागि यो पानी दान गर्ने उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ त्यसैको लागि उहाँले रु दस हजार पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ उहाँ प्रभा कंक्षाका उपासिकालाई पनि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु र आवश्यक रूपमा उहाँले चाहिँ अब पानीहरू अब जति चाहिन्छ चा होइन त्यो अनुसार हामी बिस्तारै गर्दै जाऔँला त्यसको लागि थे चाहिँ धेरै धेरै साधुवाद छ र सबैको जे होस् मङ्गल होस् कल्याण होस् भन्दै अब चाहिँ पुण्यान भन्न चाहन्छु यो पुण्यको अनुभवले श्रद्धे गुरुव र न्यान पुण्यकोमा हासि भन्थे लगायत श्रद्धे गुरुव र साधो उपनिदा विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा उपासक उपासिका तथा सदर्म प्रेमी महानुभावहरूमा फेसबुक लाइभमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूको जय मङ्गल कल्याण हो सबैले मार्गफल निर्वाण धर्म साक्षात्कार गर्न सकोस् भण्डै पुण्यान मूलन चाहे भगवतु शब्द मङ्गलङ इदं नो ज्ञातिन वोतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिन ओतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनोतु वन्तु ज्ञातयो एतावता च अम्बेहि साम्पदं पुण्यसम्पदं सब्बे देवा नमोदंतो सब संपत्ति सिद्धिया एतावता चम्बेहि संबतं पुण्य संपदंब्बे सत्ता नमोदंतो सब संपत्ति सिद्धिया एतावता चम्बेहि संबतं पुण्य संपदंब्बे भूता नमोदंतो सब संपत्ति सिद्धिया Sa do, sa do, sabba mangalang sabay ko jayos, mangalos, kalyanos, sabay lai sa ba?